Nira hotia procuran ma hotiara potala gisokixo. Ku huni bekti, Nira hotia procuran ma kosari zurie. Rohotia gornuku karan kihu. Aunus yuri put marfot, chorsakorum. Namaskar, modixia sangrula. Woldenik fire report my heart like swagatsa. Izo rati, taspestara, chapa, pato, is katnama, samlanda. कपनको सरस्वती नगर स्थित निरु किचनकी सञ्चालक नीरा पाण्डे आचार्यको 7 बैशाख मातृतीर्थ औंसीको दिन आफ्नै पसलमा हत्या भएको थियो। निरुको शरीरको करिब 20 ठाउँमा चक्कु प्रहार गरिएको थियो। प्रहरीले अनुसन्धानका क्रममा सीसीटीभीमा एक युवकलाई देखेका थिए। खोजी तथा अनुसन्धान गर्दा उनको नाम विनोद बिक भएको खुल्न आएको छ। दिउँसो 2 बजे घटनास्थलमा पुगेका विनोद 2 बजेर 54 मिनेट जाँदा घटनास्थलबाट बाहिरिएका थिए। उनले हुलिया चिन्ह गाह्रो पार्ने गरी अनुहारमा मास्क लगाएका थिए। प्रहरीका अनुसार पसलमा पुगेपछि विनोदले निरुलाई सामान किन्ने बहाना बनाई सिक्री लुट्न खोज्दा निरुले प्रतिकार गरेपछि प्रहार गरेको खुलेको छ। त्यसपश्चात बिक राइड शेयरको मोटरसाइकल मार्फत कागेश्वरी मनहरा स्थित एक रेस्टुरेन्टमा गएको अनुसन्धानमा खुलेपछि प्रहरीले त्यहाँ छानबिन गर्दा सीसीटीभी फुटेजमा देखिएको झोला नै बरामद भएको छ। पक्राउ परेका विनोद बिकको कोठाबाट रगत लागेको शर्ट र एउटा झोला नै बरामद गरिएको छ। बिक घटनापछि कागेश्वरी मनहरा स्थित रेस्टुरेन्टको कोठामा गएको र भोलिपल्ट झापा पुगेको प्रहरीको स्रोतले जनाएको छ। दुई दिन अघि मात्रै घटना अनुसन्धानका लागि सीआईबी प्रमुख किरण बज्राचार्यको नेतृत्वमा समिति बनेको थियो। इनड्राइभ मार्फत घटनास्थल नजिकै पुगेका विनोदले 8 मिनेटको बीचमा हत्या गरेको खुलेको छ। प्रहरीका अनुसार पसलमा पुगेपछि विनोदले निरुलाई सामान किन्ने बहाना बनाएका थिए। उनले केही सुन घटना भएको भोलिपल्ट नै बालाजुको एक सुन पसलमा 55,000मा बेचेको खुलेको छ। विनोदले घटनामा आफ्नो संलग्नताको स्वीकार गर्दै सिक्री बिक्री गरेको पसल बारे पनि बताइसकेका छन्। हत्यारा बिक काठमाडौँकै एक नाइट क्लबका बाउन्सर रहेका थिए, तर पछिल्लो समय आफूले त्यो जागिर छोडेका थिए। आज 3 बजे पत्रकार सम्मेलन गर्दै केन्द्रीय अनुसन्धान ब्युरोले नीरा पाण्डेको हत्या विनोद बिकले गरेको पुष्टि भएको बताएका छन्। वर्ल्ड दैनिक फायर रिपोर्ट हेर्दै गर्नु होला। नमस्कार। हिजो राति 5 बजेतिर झापा पाटो यस घटनामा संलग्न विनोद विश्वकर्मालाई पक्राउ गरिएको छ। विनोद विश्वकर्माको ब्याकग्राउन्ड चाहिँ यो केही समय अगाडि थमेली स्थित भाइब्रेन्ट क्लबमा बाउन्सरको रूपमा कार्यरत रहेको, त्योभन्दा पहिला पनि उही झापामै बेबिलोन भन्ने त्यस्तोमा बाउन्सरको काम गरेको बुझिएको छ। र यो घटनाको सम्बन्धको टाइमलाइन हेर्दाखेरि विनोद विश्वकर्मा 2080 बैशाख 7 गते यो मान्छे भक्तपुरको लोकनपल्ली वार्ड नम्बर 1 मा साथीको कोठामा केही समय अगाडिदेखि अन्दाजी 1 हप्ता अगाडिदेखि आएर बसोबास गरिरहेको देखिएको छ। र यसै क्रममा बैशाख 7 गते त्यहाँबाट अन्दाजी 10-11 बजे बस चढेर चावेलको केयर टावरसम्म आएर त्यहाँबाट केही छिनपछि घुम्दै जाँदाखेरि अन्दाजी 2 बजेतिर निरु पाण्डेको सञ्चालित पसलहरूमा त्यहाँभित्र प्रवेश गरेर केही समय भाँडाहरू किन्ने नाममा चाहिँ त्यहाँ बसेको देखिन्छ। र अन्दाजी 2 बजेर 33-34 मिनटतिर ऊ त्यो पसलबाट फेरि आफूलाई एटिएमबाट पैसा निकाल्ने नियममा त्यो एकछिन सामान त्यहीँ राखेर बाहिर जान्छ र पुनः 2:44 सही पसलमा प्रवेश गरिसकेपछि तिनवटा भाँडा देखाउने नाममा चाहिँ निरु पाण्डेलाई पछाडिबाट सुरुमा आक्रमण गरेर प्रवेशपछि त्यही पसलमा भएको छुरीहरू प्रयोग गरेको विभिन्न ठाउँमा प्रयोग गरेर छुरीले हत्या गरेको देखिन्छ। र त्यस हत्या पश्चात निज विनोद विश्वकर्माले निरु पाण्डे आचार्यले लगाएको सुनको सिक्री र काउन्टरमा भएको अन्दाज 1,500 रुपियाँ त्यहाँबाट निकालेर त्यो ठाउँबाट बाहिर निस्केर पुनः बाटोहरू घुम्दै त्यसबाट एउटा टेम्पू सफा टेम्पूमा चढेर होम हस्पिटल नजिकको प्रयोग गरेर जडीपुटीसम्म त्यो बाइकमा त्यसपछि पुनः अर्को बाइक चढेर आफ्नो कोठासम्म पुगेको देखिन्छ। र यसको सम्बन्धमा यसले त्यो जुन घटनाको समयमा लगाएको
शर्ट को कपडा फुले प्रयोजन को ब्याग को झोला र जुत्ता प्रहरीले प्रदान गरिसकेको छ साथै त्यसको साथसाथै जुन यसले सुन त्यतिखेर लुटेको सुन थियो सुनको सिक्री थियो त्यो सुनको सिक्री पनि तारकेश्वर पाकिभाडा सुनचाँदी पसलमा ल्याएर 55,000 बिक्री गरेको थियो त्यो सुन पनि प्रहरीले बरामद गरिसकेको छ र यो पुनः 13 गते चाहिँ यहाँबाट चाहिँ त्यो सुन बिक्री गरिसकेको छ त्यसको भोलिपल्ट झापातर्फ गएको चाहिँ देखिन्छ अहिलेसम्मको अनुसन्धानको क्रममा तत्काल अन्यहरू भएको देखिन्न त यसले इन्टेन्सनली त्यो सुन लुट्नको लागि चाहिँ त्यो अहिलेसम्मको भएको देखिन्छ र थप यसको अनुसन्धान पछि बाँकी कुनैहरू नयाँ चिजहरू खुल्नेछ भनेदेखि त्यो हामी जानकारी गराउने र यो सर्टहरू लगातार स्टेन भएको सर्टिङ गराउँछ सर यो घटना त अलिक योजना मात्र जस्तै देखिन्छ तर अहिलेको जुन सरको अनुसार सरले अनुसन्धान त हजुरले नै गर्नु अलिक सिम्पल्ली जस्तो सर म पनि क्वेसन गरेँ जस्तै अब त्यो पिना प्लान गएको छ भने चाहिँ अब पछाडिबाट हाल्यो नि त्यो एकदम धेरैपटक छुरी रोपेको छ क्या त्यो के को त्यो सिक्री नै रोप्नको लागि अलिक असभाव जस्तो अहिले धेरैपटक छुरी होइन अब त्यो मारेर रुट्नुपर्ने कन्डिसन पनि छ क्या नि त यसको पृष्ठभूमि के हो भने यो मान्छे नर्मली पहिला पनि एक किसिमको समाजिक सरकारी ट्रेनिङ गर्ने अब विदेश जान्न विभिन्न ठाउँमा अगाडि कोसिस गर्ने अब त्यो अवस्था भएको देखिन्छ तर यसले तत्काल काम गरेर बस्छ यसको एउटा रुम पनि बस्पाको छेउमा एउटा रुम पनि आफैले रुम लिएको थियो त्यहाँ पनि भाडा तिरेर नतिर्ने भन्ने कुरा आएको छ अब त्यो चिजहरू हामी थप भेरिफिकेसनहरू पार्टी गर्दैछौँ तर यो मान्छे बेलामा योभन्दा पहिला नेपालतर्फ बस्ने अनि पछि बिचमा आएर यो जुन जुन एरियामा गएर काम गर्दै गयो त्यो ठाउँमा बसेको देखिन्छ र ब्याकग्राउन्ड भन्ने हिसाबले हेर्ने भने चाहिँ अलिकति बाउन्सरकै हिसाबले जुन जुन ठाउँमा गएर त्यही कामहरू यसले जानेको छ त्यही काम गरिरहेको अवस्था ঠিক আছে।